बझाङबाट अपहरणमा परेकी सुदूरपश्चिम प्रदेशसभा सदस्य देवकी मल्ल चार घण्टापछि प्रहरीको फेलामा अपहरण आफूहरूले गरेको नेत्र विक्रम चन्द समूहको दावी। सरकार र सिके राउतबीच 11 बुँदे सहमति, स्वतन्त्र मधेसको मुद्दा नउठाउने राउतको प्रण, मूलधारको राजनीतिमा हुमिएको भनाई, प्रधानमन्त्री ओली भन्नुहुन्छ मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन सहमतिको विकल्प छैन। चीनको निर्यात 3 वर्ष यताकै न्यून बिन्दुमा, विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुकको व्यापारमा मन्दीको सङ्केत देखा परेको अर्थविदको भनाई। र आयोजक झापा 11 मगमग झापा गोल्ड कप फुटबलको फाइनलमा पेनाल्टी सुटआउटमा 3-1 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। बझाङबाट अपहरणमा परेकी सुदूरपश्चिम प्रदेशसभा सदस्य देवकी मल्ललाई प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले अपहरणको 4 घण्टापछि उहाँलाई केदारसिंह गाउँपालिका 5 बगडी पाउटा भन्ने स्थानमा फेला पारेको हो। सांसद मल्ललाई सदरमुकाम ल्याउने काम भइरहेको जिल्ला प्रहरी कार्यालयका डिएसपी प्रवीण धिताले बताउनुभयो। फोन सम्पर्क नभएकाले अपहरणबारे विस्तृत जानकारी आइ नसकेको डिएसपी धिताले बताउनुभयो। सांसद मल्ललाई एक्लै भएको अवस्थामा प्रहरीले भेटाएको हो। नारी दिवसको अवसर कार्यक्रममा सहभागी हुन जाँदै गरेको अवस्थामा सांसद मल्ल आज बिहान 11 बजेतिर बझाङको केदारसिंह गाउँपालिकाको सैन्सुबाट अपहरणमा पर्नुभएको थियो। मल्ल अपहरणको जिम्मा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका स्थानीय कार्यकर्ताले लिएका थिए। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउन प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै मल्ललाई सोधपुछका लागि नियन्त्रणमा लिएको दावी स्थानीय नेताको थियो। स्वतन्त्र मधेस गठबन्धन अभियानको नेतृत्व गरेका सिके राउतले सरकारसँग 11 बुँदे सहमति गर्दै मूलधारको राजनीतिमा प्रवेशको घोषणा गर्नुभएको छ। राजधानीको राष्ट्रिय सभागृहमा प्रधानमन्त्री केपी शर्मा ओलीको रोहबरमा राउत र गृहमन्त्री रामबहादुर थापाले 11 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सहमतिमा हस्ताक्षरसँगै राउतले स्वतन्त्र मधेसको मुद्दा नउठाउने प्रण गर्नुभएको छ। आफूले हिंसात्मक राजनीतिलाई कहिल्यै आदर्श नबनाएको भन्दै राउतले यसको सफल अवतरणका लागि प्रधानमन्त्री ओलीले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। आफूहरूको आन्दोलन कुनै समुदाय विशेषप्रति लक्षित पनि नरहेको राउतले स्पष्ट पार्नुभयो। उहाँले सहमति सरकार र जनता दुवैको जित भएको उल्लेख गर्नुभयो। राजनीतिक सहमति घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्धिको दिशामा अघि बढाउनु पर्ने समय आएकाले सहमतिको विकल्प नभएको उल्लेख गर्नुभयो। मुलुकले अर्को द्वन्द्व खेप्न नसक्ने भन्दै उहाँले पृथकतावादीको नाममा अन्य तत्त्वले खेल्ने सम्भावना पनि आजको मितिबाट अन्त्य भएको घोषणा गर्नुभयो। उहाँले राउतलाई नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग तुलना गर्नुभयो। दाहालले पनि सशस्त्र विद्रोह त्यागेर मूल राजनीतिक प्रभावमा होमिएको भन्दै प्रधानमन्त्री ओलीले राउतको पनि पथ एउटै भएको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतको आदेशमा हिजो रिहा भएका सिके राउतले मूलधारको राजनीतिमा होमिने सहमति गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रद्रोहको आरोपमा पक्राउ परेर पाँच महिना जेल बसी रिहा भएसँगै उनले विखण्डनको राजनीति त्यागेको घोषणा गरे। यसका लागि उनले सरकारसँग 11 बुँदे सहमति गरेका छन्। एक सामग्री
छुट्टै मधेस राज्यको माग सहित 2069 जेठ 8 गते पत्रकार सम्मेलन गरेर राज्य सत्ता विरुद्धको आन्दोलनमा उत्रेका स्वतन्त्र मधेस गठबन्धनका अगुवा चन्द्रकान्त अर्थात् सिके राउत झण्डै 7 वर्षपछि मूलधारको राजनीतिमा प्रवेश गरे। सरकारले आयोजना गरेको राजनीतिक सहमति घोषणा कार्यक्रममा राउतले झण्डै 23 मिनट सम्बोधन गरे। सम्बोधन अघि गृहमन्त्री रामबहादुर थापा र राउतले 11 मुदे सहमति पत्रमा हस्ताक्षर गरेका थिए। सम्बोधनको सुरुमा उनले आफ्नो नेतृत्वमा भएको आन्दोलन सुरक्षित अवतरण गरेको बताए। आन्दोलनका क्रममा राउतले करिब 2 दर्जन पटक जेल सजाय भोगे। राज्य विखण्डनको मुद्दा लिएर अघि बढ्दा समेत राज्यले आफूहरूमाथि दमनको प्रयास गरेको तर गोली प्रहार नगरेकाले विचलित नभएको उनले सुनाए। सरकार र गठबन्धन बीच भएको सहमतिको पहिलो बुदामा मुलुकको अखण्डता स्वीकार गर्ने उल्लेख छ। त्यस्तै राउतका कार्यकर्तामाथि सरकारले लगाएको मुद्दा फिर्ता लिने उल्लेख छ। तराई मधेसमा देखिएका असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने सहमति पनि भएको छ। यसलाई गठबन्धनले जनमत संग्रहको रूपमा प्रचार गरेको छ भने सरकारी पक्षको बुझाइ अलि भिन्न छ। गठबन्धनका कार्यकर्ताले यसअघि प्रचारका लागि प्रयोग गरेका किताब, झण्डा र अन्य प्रचार सामग्रीलाई आगामी दिनमा वितरण नगर्ने र त्यसलाई कार्यवाहीको विषय नबनाउने सहमति पनि सरकार र राउत बीच भएको छ। त्यस्तै स्वतन्त्र मधेस गठबन्धनको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको जिम्मा सरकारले लिने सहमति पनि भएको छ। देश टुक्राउने नारा लिएर आन्दोलनमा हुमिएका राउत मूलधारको राजनीतिमा प्रवेश गरेपछि मुलुकमा एक विद्रोहीको यात्रा त समाप्त भयो, तर प्रधानमन्त्री ओलीले अर्को विद्रोही समूह नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई लक्षित गर्दै शान्तिपूर्ण राजनीतिमा नआए राज्य कठोर हुने चेतावनी दिएका छन्। राज्य विद्रोहीलाई सहमति गराई मूलधारको बाटोमा ल्याउनु सरकारको सकारात्मक कदम हो। पछिल्लो समय रौतहटबाट हिरासतमा लिइएका राउतलाई नेकपाले भोलि रौतहटमै गर्न लागेको बृहत सभाको पूर्व सन्ध्यामा सहमतिमा ल्याइनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर तराई मधेसमा पोखिएको असन्तुष्टिको एक झिल्को मात्रै हुन् राउत र उनको गठबन्धन। समग्र तराई मधेसको असन्तुष्टि सम्बोधन गर्नका लागि सरकारको आगामी कदम र निर्णय कस्तो हुनेछ त्यो अहिलेको एकछ प्रश्न हो। रेडियो कान्तिपुर का लागि रमेश दुलाल। अबको राजनीतिक यात्रा मूलधार र संवैधानिक बाटोबाट तय गर्ने निर्णय साथ सरकारसँग 11 बुँदे सहमति गरेका सिके राउतको कदमले मधेसको मुद्दालाई एउटा उचाइ दिएको विश्लेषकहरू बताउँछन्। जनताका माझबाट अनुमोदित नभएका राउतको आगामी कदमले उनले उठाएको मुद्दाको किनारा कसरी लाग्छ भने टुङ्गो लाग्ने विश्लेषकको मत छ। तर नेपाली राजनीतिमा पृथकतावादी र उग्रवादको नारा लामो समय नटिक्ने प्रमाणित भएको उनीहरूको बुझाइ छ। यसै प्रसङ्गमा हामीले केही बेर अघि राजनीतिक विश्लेषक चन्द्रकिशोरलाई टेलिफोन सम्पर्क गरी सरकार र राउत बीच भएको 11 बुँदे सहमतिलाई कसरी लिनु भएको छ भनी सोधेका छौँ। एउटा त नेपालको लोकतन्त्र अहिले शैशवकालमै भइराखेको छन्, हाम्रा शक्ति सन्तुलनहरूको फेर्दै गएको अवस्था छ। त्यस्तोमा पृथकतावादी आन्दोलनको अगुवाई गर्ने पक्ष नेपालको अस्तित्वलाई स्वीकार गर्नु एउटा सकारात्मक बाटो हो, त्यसको अर्थमा लिनुपर्ने हुन्छ। तर खास गरी प्रधानमन्त्री केपी ओलीजी जसरी राष्ट्रियताको एउटा उहाँको एजेन्डा छ, एउटा खास समूहलाई लक्षित गरेर उहाँले जुन त्यसलाई पुजिटिभ गर्नुभयो चुनावमा, त्यसबाट उहाँलाई लाभ पनि पाउनुहुन्छ। तर अर्को पक्ष पनि के हो भने मधेसको जुन उकुसमुकुस छ, असन्तुष्टि छ, जुन संविधान निर्माणको क्रममा देखिएको थियो, त्यसलाई कसरी इन्गेज गर्न सकिन्छन्, त्यो त्यहाँको मोडरेट फोर्सहरूको व्यवस्थापन हुन सक्छ कि सक्दैनन्। र अर्को कुरा, सिके राउतले उठाएका कुराहरू जो बाँकीका असन्तुष्टिहरू पोख्ने जुन एउटा ठाउँ थियो, स्पेस थियो, त्यो स्पेस साँगुरी हो तर त्यो झिल्को रहन्छ कि रहँदैनन् भन्ने महत्त्वपूर्ण पक्ष हो। यसलाई यो कोणहरूबाट पनि हेर्नुपर्ने हुन्छ। भनेको असन्तुष्टि चाहिँ एउटा पक्षको मात्रै अहिले सम्बोधन भयो, तर मूल असन्तुष्टि जुन मधेसमा थियो त्यो चाहिँ सम्बोधन हुन बाँकी छ भनेर बुझ्दा भयो त्यसो भए होइन?
मधेसका मोडरेट फोर्सहरू सङ्घीय समाजवादी फोरम राष्ट्रिय जनता पार्टी संविधानमा संशोधनको मत लिएर अहिले सदनमा छ, एउटा त सरकारमै छ, अर्कोले चाहिँ सरकारले दिएको समर्थन फिर्ता गरेको छ र उल्लेखित एजेन्डाहरू डिमान्ड गरिराखेको अवस्था हो एउटा कुरा। अर्को स्वयं सिके रावजीले हिजोको दिनमा जे कुराहरू उठाउनुहुन्थ्यो त्यो आज चाहिँ एउटा पात्र सिके राउतको व्यवस्थापन भयो कि सिके राउतले पुस्तावादको जुन प्रवृत्तिलाई जुन विचारलाई उठाइराखेको थियो त्यो विचार चाहिँ मूल प्रवाहमा आयो, त्यो विचार समाप्त भएर गयो, त्यो कुरा हो, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। सहमतिको दोस्रो नम्बरको बुदामा चाहिँ तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भनेर लेखिएको छ, यसलाई जनमत संग्रह गर्न पनि सरकार राजी भयो भनेर धेरै कोणबाट विश्लेषण भइरहेको छ, तपाईँ चाहिँ के ठान्नुहुन्छ यसलाई? मलाई लाग्छ त्यो हतार हो, किनभने जनअभिमत भन्ने कुरा सरकार त यो पनि भन्न सक्छ वा ओलीजीले भनिरहनु भएको छ कि जनताले म्यान्डेट दिएको छ, अहिलेको सङ्घीय संसदको बनोट नै जनअभिमतबाट रिफ्लेक्ट भएको हो, त्यस कारणले पो त उहाँले चाहिँ उहाँको जुन बहुमतको गणित छ सदनभित्र मधेसको कोडबाट आएको मतलाई चाहिँ उहाँले उपेक्षा गर्दै हुन्छ, किनभने भन्नुहुन्छ कि बहुसङ्ख्यकले त यो संविधानलाई रुचाएको हो भनिराख्नु भएको छ, त्यसैले यसलाई आफ्नो अनुकूलतामा डिफाइन गर्ने हो, मूलत सिके राउतको समर्पण भएको हो। अब हिंसाको राजनीति मुलुकले थ्याक्न सक्दैन अथवा मुलुकमा हिंसाको राजनीतिको युग समाप्त भयो भने भन्नुभएको छ, यसलाई कुन कोणबाट विश्लेषण गर्न सकिन्छ होला? नेपालको जुन भौगोलिक अवस्थिति हो त्यहाँ चर्का नारा उग्र नाराहरू लामो समयसम्म चल्दैन, यहाँ हिंसाको राजनीति पनि थ्याक्न सक्दैनन् न प्रसारवादको राजनीतिले चाहिँ सस्टेन गर्न सक्छन्। सिके राउजी शान्तिपूर्ण राजनीतिमा हुनुहुन्थ्यो, उहाँ हिंसाको राजनीतिमा हुनुहुन्न थियो, त्यो उहाँको एउटा सबल पक्ष थियो। आज उहाँले चाहिँ नेपाल राज्यको अस्तित्वलाई नेपालको भूगोललाई मानेर पिस प्रोसेसमा आउनुभयो, डेमोक्रेटिक प्रोसेसमा आउनुभयो भने नेपालको लोकतन्त्रलाई कति स्ट्रेन्थिङ गर्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण पक्ष हो। तर अर्को पनि बिन्दु देख्यो के हो भने उहाँ आज सरकारी पक्षसँग खडा भएको देख्नुभयो, उहाँ जनतासँग खडा हुनु भएको छैन, त्यस कारणले सिके राउतको भोलिको पोलिटिकल स्पेस के हुने हो त्यो अहिले नै भन्न गाह्रो छ। प्रधानमन्त्री ओलीले पनि के भन्नु भने पृथकतावादीको आगोमा रोटी सेक्नेहरूको अब चाहिँ यो पसल बन्द भयो भने भन्नु भएको छ, त्यो कतिको चाहिँ त्यो सत्य हो अथवा कसरी हेर्ने त्यसलाई? एउटा कुराबाट त्यो ठिक पनि हो, जसरी हिजोको दिनमा मधेसका मोडरेट फोर्सहरूले के भन्थ्यो भने हामीलाई इन्गेज गरेनौ भने सिकेर आउँछ नि, अब त देखाउने तत्त्व रहेनन्, अब मोडरेट फोर्सले आफ्नो हैसियतमा आफ्नो वजनमा सरकारसँग जोडिनुपर्ने हुन्छ र सरकारले पनि तिनलाई तिनकै आधारमा डिल गर्छ। उहाँ हुनुहुन्थ्यो राजनीतिक विशेषज्ञ चन्द्रकिशोर, र हामीले उहाँसँग सरकार र सिके राउत बीच भएको 11 बुधे सहमतिको विभिन्न कोणहरूबाट विश्लेषण गर्ने प्रयास गरेका थियौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल नाराका साथ आज अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि मनाइएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले दिवसका अवसरमा आज काठमाडौँको भ्रेकुटी मण्डपबाट र्याली निकालेर पुनः भ्रेकुटी मण्डपमा समापन गरेको थियो। र्यालीमा महिला अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थासँग आबद्ध प्रतिनिधिको सहभागिता रहेको थियो। नेपालमा संविधानले लैङ्गिक समानताका लागि राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधार सहभागी हुने हक सुनिश्चित गरे पनि महिलाको निर्णायक भूमिका भने क्षीण नै देखिन्छ। एक रिपोर्ट। मुलुकको आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका लागि नेपालको संविधानमा उल्लेख्य अधिकार सुनिश्चित गरिएका छन्। हरेक क्षेत्र तहमा महिलाको सहभागिता सुनिश्चितताका लागि संविधानमा नै महिला अधिकारका बुदाहरू समेत उल्लेख गरिएका छन्। अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा विभिन्न खाले अधिकारको पक्षमा हस्ताक्षर पनि भएका छन्। संविधानको मर्म अनुसार तिनै तहको निर्वाचन पश्चात स्थानीय सरकारमा महिला सहभागी पनि भएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार पौडेल पछिल्लो समय हरेक क्षेत्रमा महिलाको सहभागिता बढेको बताउनुहुन्छ। राजनीतिक रूपमा सामाजिक रूपमा महिलाहरू चाहिँ सहभागिताको हिसाबले एकदमै अगाडि आउनु भएको छ र पछिल्लो अवस्था यो अब सुधारको अवस्था हो भन्ने हामीलाई लाग्छ र महिला मन्त्रालयले लगाएका कार्यक्रमहरूमा पनि अहिलेसम्म महिला सञ्जाल, महिला सशक्तिकरण र महिला सहकारीहरूको करिब करिब 12 लाख महिलाहरू आबद्ध भएर काम गरिरहनु भएको हामीले पाएका छौँ र त्यसलाई केन्द्रीय तहबाट संघीय मन्त्रालय हिसाबले हामीले पनि विभिन्न ढङ्गले कार्यक्रमहरू लिएर अगाडि बढिरहेका छौँ। नेपाली महिलाका लागि नेपालको संविधान उदार रहे पनि यसको कार्यान्वयन पक्ष फितल रहँदा महिला पुरुषको तुलनामा पछि नै परेको वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाको भनाइ छ। संविधानले महिला अधिकारका धेरै पाटा समेटे पनि कार्यान्वयन पक्ष फितलो रहेको उहाँ दावी गर्नुहुन्छ। यो महिलाको
कानुन चाहिँ नि बनिसकेको अवस्था छैन। प्रजनन शास्त्रमा कानुन बन्यो, अब वंशीय हक भनेर भन्दाखेरि नागरिकताको कानुन बन्दैछ। अनि कानुनतिरको कुरा जाँदाखेरि छोरीले पनि छोराछोरा अंश पाउनु पर्यो, पाउने जुन व्यवस्था आयो यो चाहिँ नि अब सकारात्मक हो, एकदमै राम्रो कुरा हो, तर कार्यान्वयन नभइराखेको अवस्था। प्रजनन शास्त्रमा आफ्नो शरीरमा आफ्नो अधिकार हुने भनेर सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन आए, तर यो चाहिँ नि अपराध संहितामा पनि यसको व्यवस्था भएको हुनाले कि अपराध संहितामा नि यो बाध्यको अवस्थाहरू छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्याको 51.5% महिलाको संख्या रहेको छ, जसमा महिलाको संख्या 1,36,45,463 रहेको छ भने पुरुषको संख्या 1,28,49,141 अर्थात 48.55% रहेको छ। महिलाहरूको उपस्थितिलाई कानूनी रूपमा मान्यता प्रदान गरिए पनि समाजमा पुरुष तथा महिलाको भूमिका, कार्यव्यवहार, अधिकार आदि परम्परादेखि नै सीमाङ्कित गरिएका छन्। प्रतिस्पर्धाको बजारमा महिलाहरू उत्रिसकेका बेला बिचरा भन्ने दृष्टिकोणबाट हेरिने महिला माथिको धारणा परिवर्तन भए मात्र अधिकारका नाममा मनाइने यस्ता दिवसले सार्थकता पाउनेछन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी, ललितपुर। संघीय समाजवादी फोरम नेपालले कैलालीको टिकापुरमा थारू समुदायको आन्दोलनका क्रममा भएको घटनालाई राजनीतिक संवाद र सहमतिका आधारमा समाधान गर्न माग गरेको छ। पार्टी महासचिव रामसहाय या प्रसाद यादवले आज विज्ञप्ति जारी गर्दै अदालतको फैसलामा टिकापुर आन्दोलनलाई आपराधिक भनिएकोमा आपत्ति जनाउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, टिकापुर घटना राजनीतिक तवरले समाधान गर्नुपर्छ, अदालतको फैसलाले समस्याको समाधान नभई झन जटिलता उत्पन्न हुन्छ। राजनीतिक समस्याको समाधान कानुनी होइन, राजनीतिक तवरबाट नै हल गरी समस्याको दीर्घकालीन समाधान गरिनु पर्दछ। बेचबिखनमा परेका 150 नेपाली चेलीलाई भारतको बनारसबाट उद्धार गर्न महत्त्वपूर्ण भूमिका खेलेका बर्दिया स्थित कान्तिपुर कर्मी कमल पन्थीलाई एक कार्यक्रमका बीच सम्मान गरिएको छ। बारबर्दिया नगरपालिकाद्वारा आयोजित 109 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा पन्थीलाई सम्मान गरिएको हो। नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष सीता पौडेलले पन्थीलाई दोसल्ला ओढाई सम्मान पत्र प्रदान गर्नुभयो। नगर प्रमुख दुर्गा बहादुर थारूले गत साउन महिनामा बनारसमा बन्धक बनाइएका ती महिलाहरूलाई उद्धार कार्यमा प्रमुख भूमिका खेल्न प्रशंसनीय भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। सिन्धुलीको कमलामाई नगरपालिका दुईकी सीतामाया ब्लोन र उहाँका श्रीमान जगत सँगै काममा जानुहुन्छ। उहाँहरूको काम दैनिक ज्याला मजदुरी गर्ने हो। दिनभरको काम पश्चात सीतामायाले 500 रुपियाँ थाप्नुहुन्छ भने जगतले त्यसको ठ्याक्कै दोब्बर 1000 हात पार्नुहुन्छ। काम उत्तिकै हो, श्रीमान मिस्त्री काम गर्नुहुन्छ, श्रीमती त्यसका लागि चाहिने सरसामान तयार गर्नुहुन्छ। कामदार पुरुष र महिलाको ज्यालामा आकाश जमिनको फरक छ। सीतामाया मात्र होइन, सयौं महिला कामदार असमान ज्यालाबाट पीडित छन्। सिक्कल गाउँपालिका 4 सदरमुकाम खाङसाकमा रहेको अस्थायी प्रहरी चौकीमा कार्यरत प्रहरीहरू भौतिक संरचनाको अभावमा दुःख झेलिरहेका छन्। 2071 स्थापना भएको अस्थायी प्रहरी चौकीमा प्रहरी नायब निरीक्षक सहित 5 कार्यरत रहेका छन्। जीर्ण भवनमा कार्यालय र आवास रहेको छ। भूकम्पपछि प्राप्त पालमा पानी चुहिएकाले बस्न नमिल्ने भएको छ। 2 प्रहरी जवान पालमा बस्ने गर्दथे, पानी चुहिने र शीत छिर्ने भएकाले बस्न छाडेको प्रहरी नायब निरीक्षक ध्रुव बस्नेत जानकारी दिनुभयो। विश्वविद्यालय तहमा दीक्षान्त समारोहको आयोजना गरी दीक्षित हुने कार्यक्रम भव्यताका साथ गरिन्छ। त्यस्तै झल्को दिने खालको कार्यक्रम यहाँको एक निजी विद्यालयले गरेको छ, त्यो पनि कलिला बाल बालिकाहरूलाई दीक्षित गरेर। पूर्व प्राथमिक विद्यालय तहका विद्यार्थीहरूलाई सदरमुकाम माडी बजारमा रहेको सिद्धस्थली अङ्ग्रेजी आवासीय मालीले दीक्षित गरेको हो। 3 अघि सुरु भएको बाल मैत्री र बाल मनोविज्ञान मन्टेश्वरी कक्षा चलाएको विद्यालयले सानैदेखि पढाइ मात्र नभएर व्यवहारिक ज्ञान र सिप दिनका लागि व्यवस्थित ल्याब सहित कक्षा सञ्चालन गरेको विद्यालयका प्रिन्सिपल ओम प्रधानले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा न्यायिक समितिका पदाधिकारीहरूलाई न्याय सम्पादन तथा क्षमता अभिवृद्धि तालिम प्रदान गरिएको छ। कमलाबाई नगरपालिकाले न्यायिक समितिका पदाधिकारीहरू, मेलमिलाप केन्द्र, महिला समूहका गरी 42 न्याय सम्पादनमा सजिलो होस् भनेर तालिम प्रदान गरेको वरिष्ठ सामाजिक विकास अधिकारी सागर कुमार ढकालले जानकारी दिनुभयो। हवस् त, सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्कीलाई बिदा दिनुहोस्, नमस्कार।
राजकुमार कार्कीको सिन्धुली डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले 15 अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला आज सुरु भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा सुरु मेलामा नेपाल सहित चीन, भारत लगायतका मुलुकको उत्पादन प्रदर्शनीमा राखिएको आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघले जनाएको छ। मेलाको उद्घाटन कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकको आर्थिक समृद्धिको लागि लघु घरेलु तथा साना उद्योगहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। समृद्धिको मुख्य आधार नै साना उद्योग भएको उल्लेख गर्दै उहाँले मुलुकमा उद्योग सञ्चालन र लगानीको वातावरण बनाउनेतर्फ सरकार केन्द्रित रहेको बताउनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्याम प्रसाद गिरीले बढ्दो व्यापार घाटा कम गर्न सरकारले विदेशी उत्पादनको उपभोगमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। मुलुकभर यसलाई पुनः सुन्नुहोला। नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्याम प्रसाद गिरीले बढ्दो व्यापार घाटा कम गर्न सरकारले स्वदेशी उत्पादनको उपभोगमा जोड दिनुपर्ने बताउनुभयो। मुलुकभर झन्डै 4 लाख लघु घरेलु तथा साना उद्योगीहरू छन्। 5 दिनसम्म चल्ने मेलाको 4 लाख बढीले अवलोकन गर्ने र 15 करोड रुपैयाँ बराबरको कारोबार हुने आयोजकको अपेक्षा छ। गण्डकी प्रदेश सरकारले 190 सामुदायिक होमस्टेलाई जनै 10 लाख रुपियाँ उपलब्ध गराएको छ। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पहिलो चरणमा 190 सामुदायिक होमस्टेलाई जनै 10 लाख रुपियाँ उपलब्ध गराएको हो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा ग्रामीण पर्यटन प्रवर्धन गर्नका लागि 300 गाउँलाई नमुना पर्यटकीय गाउँको रूपमा विकास गर्न होमस्टे पर्यटन पूर्वाधार विकासका लागि आर्थिक सहयोग गरिएको हो। 300 सामुदायिक होमस्टेलाई अनुदान दिन 30 करोड रुपियाँ छुट्याइए पनि कतिपयले कार्यविधिले तोकेको मापदण्ड पूरा नगरेकाले पहिलो चरणमा 190 मात्र छनौट गरिएको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले बताउनुभयो। लम्सालका अनुसार उनीहरूसँग जनै 10 लाख रुपियाँ अनुदानको सम्झौता भएको र पहिलो किस्ता स्वरूप 40% अर्थात् 4 लाख रुपियाँ भुक्तानी पनि दिइसकिएको छ। अनुदान पाउनेमा सबैभन्दा बढी स्याङ्जा र पर्वतका 42, तनहुँका 33 होमस्टे छन्। यसै गरी कास्कीका 19, बागलुङका 16, लम्जुङका 14, गोर्खाका 9, नवलपुरका 6, म्याग्दीका 4, मुस्ताङका 3 र मनाङका 2 होमस्टे छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया सामग्रीको निर्यात 3 वर्ष यताकै न्यून बिन्दुमा पुगेको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र मानिएको चीन र अमेरिका बीचको व्यापार युद्धका कारण निर्यातमा गत वर्षभन्दा 20.7% गिरावट आएको बिबिसीले उल्लेख गरेको छ। एसियाली स्टक मार्केटको तथ्याङ्कले पनि चीनमा विदेशी सामग्री आयातमा 5.2% गिरावट आएको देखाउँछ। चिनको निर्यातमा 4.8% गिरावट आउने रोइटर्सको प्रक्षेपणभन्दा बढीले यस्तो गिरावट आएको हो। आयातमा समेत वर्षै पछि 5%भन्दा बढीले गिरावट आएको चिनिया तथ्याङ्क छ। अमेरिकासँगको व्यापार युद्धका कारण चिनिया बजार खस्केको अर्थविदहरूको आकलन गरिरहँदा चीनले भने यस विषयमा मध्यस्थता गरिरहेको बताउँदै आएको छ। अर्थविदहरूले चिनिया व्यापारमा मन्दीको सङ्केत देखिएको भन्दै यसबाट पार पाउन लामो समय लाग्न सक्ने खतरा औँल्याएका छन्। अमेरिकाले 2 खर्ब डलर बराबरका चिनिया सामग्रीमा कर वृद्धिको निर्णय यसअघि नै गरिसकेको छ, यद्यपि कार्यान्वयन भने गरेको छैन। अब खेल प्रसङ्ग। आयोजक झापा 11 लगातार 4th पटक मगमग झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिरता बजारस्थित डोमालाल रङ्गशालामा आज भएको पहिलो सेमी फाइनलमा रुसलान 3-स्टारलाई टाई ब्रेकरमा 3-1 पराजित गर्दै आयोजक झापा उपाधि नजिक पुगेको हो। निर्धारित समयमा दुवैतर्फबाट गोल हुन नसकेपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको हो। झापाको जितमा उज्जन उपरकोटी, देवेन्द्र तामाङ र दिनेश थापा मगरले गोल गरे। कप्तान कर्ण लिम्बु र हेमन गुरुङको प्रहार विफल भयो। 3-स्टारका रेजिन धिमालको प्रहारले जाली चुम्दा बुद्ध चेम्जोङ, रूपेश केसी र मिक्चेन तामाङको प्रहारले पोस्टको दिशा लिन सकेन। प्रतियोगिताको दोस्रो सेमिफाइनलमा भोलि विभागीय त्रिभुवन आर्मी र डल्फिन्स फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एएफसी महिला फुटबल दिवसको अवसरमा 2 महिलालाई सम्मान गरेको छ। एन्फा र अखिल नेपाल महिला फुटबल सङ्घले राष्ट्रिय महिला फुटबल टोलीकी पूर्व कप्तान जमुना गुरुङ र फिफा असिस्टेन्ट रेफ्री बिना श्रेष्ठलाई सम्मान गरेको हो। सन् 1999 राष्ट्रिय टोलीबाट डेब्यू गरेकी जमुनाले झन्डै 1.5 दशक राष्ट्रिय टोलीबाट खेलेकी थिइन्। उनले 24 खेलबाट 35 गोल गरेकी थिइन्। यस्तै ओलम्पिक छनौट खेलाउने पहिलो रेफ्री श्रेष्ठलाई एन्फाले सम्मान गरेको हो। श्रेष्ठले गत नोभेम्बरमा भएको ओलम्पिक छनौटको पहिलो चरणको खेलमा रेफ्रीको जिम्मेवारी सम्हालेकी थिइन्। हवस् त साथीहरूलाई, कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। रेडियो।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।